सरकारले बाढी पहिरोबाट घरबास गुमाएका नागरिकको घर बनाउन र घडेरी जोड्न सघाउन थालेको छ। बाढी पहिरोबाट क्षति पुगेका परिवारलाई घर घडेरीका लागि सरकारले अनुदान दिन लागेको यो पहिलो पटक हो। अहिले 2077 सालको मनसुनबाट क्षति बेहोरेका परिवारलाई यसरी सघाउन लागेको हो। यसका लागि सरकारले मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 जारी गरेको छ। यस अनुसार लाभग्राहीको पहिचान स्थानीय विपद व्यवस्थापन समितिले गर्नेछ। लाभग्राहीको अन्तिम सूची भने जिल्ला विपद व्यवस्थापन समितिले तयार पार्नेछ। सम्बन्धित ओडा र लाभग्राही बीच सम्झौता भएपछि पुनर्निर्माणको काम अघि बढ्नेछ। घर बनाउन दिइने अनुदान रकम हिमाली जिल्लामा 5 लाखसम्म, पहाडी जिल्लामा 4 लाखसम्म, तराईका जिल्लामा 3 लाख रुपैयाँसम्म हुन्छ। घर बनाउने काममा भएको प्रगतिको आधारमा सरकारले यो पैसा लाभग्राहीको बैंक खातामा किस्तामा जम्मा गरिदिने व्यवस्था छ। बाढी पहिरोले घर बनाउने ठाउँ नै जोखिमपूर्ण बनाइदिएको रहेछ भने सरकारले घडेरीका लागि 3 लाख रुपैयाँसम्म अनुदान पनि दिने भएको छ। प्रभावितको अन्तकतै सुरक्षित जग्गा छैन भने मात्र यो घडेरी अनुदान पाइन्छ। घर मर्मत गरेर सुरक्षित बन्छ भने प्रबलीकरण अर्थात् रेट्रोफिटिङका लागि सरकारले 50,000 रुपैयाँसम्म अनुदान दिने भएको छ। माथिका सबै किसिमका अनुदान रकम सम्बन्धित पालिका, प्रदेश सरकार र संघीय सरकारले संयुक्त रूपमा बिहोर्नेछ। जिल्ला व्यवस्थापन कोषमा रकम जम्मा भएपछि प्रमुख जिल्ला अधिकारीले सम्बन्धित लाभग्राहीको बैंक खातामा पठाउने विधि तय भएको हो। कार्यविधि अनुसार गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले क्रमशः 10, 15 र 20% तथा प्रदेश सरकारले 30% र बाँकी रकम संघीय सरकारले बिहोर्नु पर्नेछ। यस कामको समन्वय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिरहेको छ। पुनर्निर्माण थाल्नका लागि संघीय सरकारबाट 20 करोड रुपैयाँ प्राप्त भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय र मागका आधारमा उक्त रकम जिल्लामा पठाउन सुरु गरिएको छ। पोहोरको बाढी पहिरोले क्षति पुर्याएको म्याग्दी जिल्लाका 247 निजी घर पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि पहिलो किस्ता स्वरूप बेहोर्नु पर्ने रकम संघीय सरकारले पठाइसकेको छ। त्यसै गरी अन्य प्रभावित जिल्लामा पनि कार्यविधिका आधारमा रकम पठाउने प्रक्रिया सुरु भइसकेको बेहोरा समेत सबैलाई जानकारी गराउँदछौँ। पोहोर बढी प्रभावित जिल्लाहरूमा सिन्धुपाल्चोक, बागलुङ, बाजुरा, अछाम, म्याग्दी, कालीकोट, नुवाकोट, जाजरकोट, दार्चुला, बझाङ, दाङ, गोर्खा, मकवानपुर, तनहु, अर्घाखाँची, स्याङ्जा, रसुवा, धनकुटा, सङ्खुवासभा, गुल्मी, मोरङ लगायत छन्। विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम आफैमा जटिल र चुनौतीपूर्ण हुन्छ। सबै तहका सरकार तथा सरोकारवाला निकाय तथा व्यक्तिहरूको सहयोग नभई यो काम सार्थक हुन मुस्किल हुन्छ। यसर्थ सरकारको यो कल्याणकारी अभियानमा सबैको साथ र सहयोगको अपेक्षा समेत गर्दछौँ। धन्यवाद। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नवीन र नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका विविध गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पनि प्राधिकरणका विविध गतिविधि, विपदका घटनाहरू समेटेको विशेष रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन गत साता नेपालभर विभिन्न विपदका घटनामा परेर 10 जना व्यक्तिको मृत्यु भएको छ। विशेष गरी आगलागी र चट्याङका घटनामा परेर धेरै व्यक्तिको मृत्यु भएको छ भने तराईमा सर्पदंशका कारण समेत केही व्यक्तिको मृत्यु भएको छ। कार्यक्रमको पहिलो विषयवस्तु स्वरूप विविध विपदका घटनाहरू समेटेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। पछिल्लो एक सातामा चट्याङ तथा आगलागीमा परेर 4 जनाको मृत्यु भएको छ।
राक्सिराङ गाउँपालिका मकवानपुरमा चट्याङ लागेर एकै परिवारका एकजनाको मृत्यु तथा 2 जना गम्भीर घाइते भएका छन्। त्यसैगरी झापाको गौरादह नगरपालिका बस्ने 40 वर्षीय महिलाको चट्याङ लागेर मृत्यु भएको थियो। गत साता नै तनहुँको छुट्टा छुट्टै ठाउँमा चट्याङ पर्दा 3 जना व्यक्ति गम्भीर घाइते भएका छन्। यो साता मात्र देशभर चट्याङ लागेर 7 जना गम्भीर घाइते भएका छन्। चट्याङ पर्ने समयमा जोखिमयुक्त स्थानमा जाँदा र सामान्य सतर्कता नअपनाउँदा चट्याङबाट वर्षेनी सयौं मानिसले ज्यान गुमाउने गरेका छन्। गत साता देशभर 28 स्थानमा आगलागीका घटना भएका छन्। उक्त घटनामा परेर 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा मोरङको केराबारी गाउँपालिका निवासी 41 वर्षीय महिला रहनु भएको छ भने आगलागीमै परेर तनहुँ स्थित व्यास नगरपालिका बस्ने अर्की एक महिलाको पनि मृत्यु भएको छ। उहाँहरू दुवैजनाको भान्सामा खाना पकाउने क्रममा अचानक आगलागी हुँदा मृत्यु भएको हो। पछिल्लो समय धेरैजसो आगलागीका घटनाहरू ग्यास लिक भएर तथा विद्युतीय सर्टबाट हुने गरेको देखिन्छ। गत साता नै जनावर आक्रमणका घटनामा परेर 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बारा कोल्हवी नगरपालिका बस्ने 31 वर्षीय पुरुष रहेका छन्। उनको तामागढी साझेदारी वनमा घाँस काट्न गएको बेला बाघले आक्रमण गरेर मृत्यु भएको थियो। जंगलको बाटो मर्निङ वक गरिरहेका इलाम चुलाचुली गाउँपालिकाका 39 वर्षीय पुरुषको हात्तीका आक्रमणबाट मृत्यु भएको छ। गत साता नै चितवन राष्ट्रिय निकुञ्जमा निगुरो टिप्न निकुञ्ज प्रवेश गरेका 40 वर्षीय एक पुरुषको शव जनावरले आदि खाइसकेको अवस्थामा फेला परेको छ। दर्शकबिन, नेपाली सेनाको डडेलधुरा स्थित श्री रणबम गणले 5 दिने विपद व्यवस्थापन प्रतिकार्य तालिम सम्पन्न गरेको छ। विशेष गरी स्थानीय तहमा नै जोखिम न्यूनीकरण गर्ने र विपद व्यवस्थापन गर्ने उद्देश्यका साथ यो तालिम आयोजना गरिएको थियो। पछिल्लो समय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि कार्यविधि नै निर्माण गरी स्थानीय स्तरमा प्रतिकार्य गर्ने र तालिमहरू सञ्चालन गर्ने र विशेष गरी स्थानीय स्वयंसेवक गठन गर्ने कार्यविधिलाई कार्यान्वयनमा ल्याइसकेको छ। यी विविध विषय समेटेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। नेपाली सेनाको श्री रणबम गणले डडेलधुरामा 5 दिने विपद व्यवस्थापन प्रतिकार्य तालिम सम्पन्न गरेको छ। उक्त तालिममा जिल्लास्थित सम्पूर्ण विपद व्यवस्थापनसँग सरोकार राख्ने विभिन्न निकायहरू, स्थानीय युवा क्लब, स्वयंसेवक, गाउँपालिका तथा गैर सरकारी संस्थाहरूको सहभागिता रहेको थियो। उक्त तालिमलाई प्रभावकारी ढङ्गबाट सञ्चालन र अभ्यास गर्नको लागि काठमाडौँबाट RNA 16 टिमको विशेषज्ञ टोलीले तालिम प्रदान गरेको थियो। उक्त तालिमको समयमा डडेलधुरा जिल्ला लगायत अन्य पहाडी तथा तराई क्षेत्रमा आउन सक्ने बाढी, पहिरो, आगलागी, भूकम्प जस्ता जोखिमबाट कसरी बच्न सकिन्छ र कसरी आफ्नो समुदायलाई जोगाउन सकिन्छ भन्ने उद्देश्यका साथ अभ्यास सञ्चालन भएको थियो। दुईजनाको सहायताले गरिन्छ यो नियन्त्रण चाहिँ। त्यतिखेर समान्तर हुनु पर्यो, 2 जना चाहिँ सँगसँगै। अभ्यासको समयमा स्थानीय युवा क्लबहरूबाट समेत युवाहरूको उल्लेख्य रूपमा सहभागिता भएकोले उक्त विपद प्रतिकार्य अभ्यास थप प्रभावकारी र उद्देश्यमूलक भएको थियो। यतिखेर अबेला नियन्त्रण गर्न समान्तर, यतिखेर हावा कुनै पनि बाहिरको अक्सिजन चाहिँ भित्र छिर्न नपाओस् भनेर समान रूपले चाहिँ उहाँहरूले के गर्नुभयो, त्यो फायर ब्ल्याङ्केटलाई चाहिँ राख्दाखेरि के हुँदैन, यो हावा नियन्त्रण भयो। त्यसै गरी फेरि पनि यो लिक्विड फायर अथवा तरल अथवा आगो लाग्दा अर्को तरिका चाहिँ फायरिङ पिस्टलबाट चाहिँ यसको नियन्त्रण गर्न सकिन्छ।
5 दिनसम्म सञ्चालित अभ्यास तालिममा डडेलधुरा जिल्लाको आलिताल गाउँपालिकामा रहेको आलितालमा समेत OBM मोटर बोटबाट तालिम सञ्चालन गरी स्थानीय युवाहरूलाई समेत सहभागी गराइएको थियो। सोल्डरमा अरूमा टच गर्नु दाइ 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 छैन उहाँले बोल्नु भएन दाइ दाइ कानमा यस्तो फिल हुन्छ कसैलाई टाउको हल्लाउनु भन्ने दाइ टाउको हल्लाउनु दाइ आँखा खोल्नु दाइ दाइ केही पनि रियाक्सनै आएन। अब चाहिँ उहाँको ब्रिदिङ चेक गर्ने ब्रिदिङ छैन ठिक छ। अब लाइफ ज्याकेटहरू पुगाउनु थाल्ने। अब के गर्नु पऱ्यो CPR पोजिसनमा आफू 90मा यो खुट्टाहरू सिधा यो कस्तो भयो यो कम्प्रेस यहाँनिर कहाँनिर चाहिँ गर्ने त CPR यहाँनिर गर्ने त होइन यहाँ पनि गर्ने होइन छातीको यहाँ माथि पनि गर्ने होइन मिडल चेस्ट हुन्छ मिडल चेस्टको निपलको सिधा स्टर्नम भन्छ नि यहाँनिर यसलाई यसरी प्रेस केले गर्ने त थम यो हत्केलाले गर्ने यसलाई यसरी प्रेस गरेर यो हात यस्तो हुनु भएन यसलाई सिधा सक्या जति मजाले थिच्ने आफूले पावर लागेको जति थिच्ने मजाले थिच्ने कति बेरसम्म थिच्ने त थिच्दाखेरि अहिले सरले भने जस्तै माउथ चेक गर्नुपर्छ र माउथलाई चाहिँ यस्तो सबैजना यसरी सास लिएर हेर्नु त एकचोटि यस्तो गर्नु त सास लिएर सास फेर्ने लिने गर्नु त अब अप माथि गएर सास लिएर फेरि गर्नु कुनमा सजिलो भयो माथिमा सजिलो भयो नि होइन उहाँको चिन चाहिँ अप गरिदियो चिन चाहिँ अप गरिदियो अब चाहिँ CPR सुरु गर्न थाल्यो ठिक छ। अब उहाँको एकचोटि गरेर 2 मिनट भयो उहाँ उठ्नु भएन अब के गर्ने त फेरि पूर्ण अर्कोपल्ट गर्न थाल्यो। अब त 2 मिनट भएपछि मान्छे थाक्छ एक्सचेन्जको लागि मान्छे तयार गर्ने एक्सचेन्जको लागि अर्को गर्छ फेरि अर्को 2 मिनट आएर गर्छ फेरि त्यसपछि भएन भने फेरि अर्को 2 मिनट आएर गर्छ ठिक छ। ल आफूलाई जस्तो स्विमिङ आउँछ त्यसरी स्विमिङ गर्नु आफूलाई जस्तो आउँछ त्यस्तै गर्नु तालिमको समयमा डडेलधुरा जिल्ला सदरमुकामका स्थानीयलाई सहभागी गराई ग्यास सिलिन्डरबाट हुन सक्ने क्षति र त्यसको त्रासबाट मुक्त गराउनको लागि सुरक्षात्मक उपायहरू अपनाउने तरिका डेमोन्स्ट्रेसन सहितको अभ्यास सञ्चालन गरेको थियो। अभ्यासकै क्रममा विभिन्न विपदका घटनाबाट हुन सक्ने दुर्घटनालाई मध्यनजर राखी घाइते बिरामीको उद्धारको अभ्यास समेत गरिएको थियो। यो चाहिँ आर्टको लागि मात्रै हो यो कहिले काहीँ तपाईँहरूले समुदायतिर सिकाउनु पर्यो भने यो तरिका चाहिँ नसिकाउनु यो सिक्ने तरिका हो यो आर्टको लागि मात्रै हो। तालिमले आफ्नो उद्देश्य अनुरूप जिल्लामा हुन सक्ने सम्भावित विपद सम्बन्धी सम्पूर्ण घटनाको अध्यावधिक गर्न मद्दत पुगेको छ भने जिल्लास्थित सम्पूर्ण सरकारवाला निकायलाई पुनः जागरुक बनाई समन्वयात्मक रूपमा कसरी विपदको समयमा एक आपसमा समन्वय गर्दै जोखिम न्यूनीकरण गरी जीवन उद्धार गर्न सकिन्छ भन्ने ज्ञान समेत प्रदान गरेको छ।
यस अभ्यासले आगामी दिनमा डडेलधुरा जिल्लामा हुन सक्ने विपदका घटनाहरूलाई मध्यनजर राख्दै समयमा नै तयारी रहन समेत सजग बनाएको छ। श्री रणबम गणको विशेष पहलमा सञ्चालन भएको यस विपद अभ्यास संयुक्त पहलमा सम्पूर्ण सरकारवाला निकाय, जिल्लास्थित सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय, गाउँपालिका लगायत स्थानीय युवा क्लबहरूको समेत उत्कृष्ट प्रदर्शन र अभ्यासमा सहभागीले विपदबारे पछिल्लो समय मानिसहरूमा चासो बढेको देखिएको छ। नेपाली सेनाको डडेलधुरा स्थित श्री रणबम गणलाई स्थानीय गाउँपालिका तथा स्थानीय स्तरमा युवा क्लबहरूबाट समेत थप व्यवस्थित र प्रभावकारी रूपमा तालिम सञ्चालन गर्न सहयोग समेत मिलेको थियो। तालिमको अवसरमा डडेलधुराका प्रमुख जिल्ला अधिकारी, सम्पूर्ण सुरक्षा निकायका प्रमुखहरू, गैर सरकारी संस्थाका प्रमुखहरू तथा सदस्य समेत सहभागिता रहेको थियो। स्थानीय निकाय तथा स्थानीय स्वयंसेवक समूहहरूलाई तालिम मार्फत जागरुक तथा विपद व्यवस्थापन सिप प्रदान गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पहल कदमी लिँदै आएको छ। पछिल्लो समय कार्यविधि नै निर्माण गरी प्राधिकरणले विपद जोखिमलाई स्थानीय समुदायसम्म नै सचेत र प्रविधियुक्त बनाउन विभिन्न क्षेत्रमा सहयोग समेत गर्दै आएको छ। विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, विपद प्रतिकार पुनर्निर्माण र पुनर्स्थापनाका लागि स्वयंसेवकहरूलाई प्रभावकारी रूपमा परिचालन तथा व्यवस्थापन गर्न आवश्यक नीतिगत, कानुनी र संरचनागत व्यवस्था गरी प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपबाट हुने धनजनको क्षति कम गर्न प्राधिकरणले विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि निर्माण गरिसकेको छ। यो कार्यविधि मार्फत आपतकालीन अवस्थामा स्थानीय युवाहरूको परिचालनलाई सुनिश्चितता गरिएको छ भने स्वयंसेवकहरूको संस्थागत परिचालनको परिकल्पना समेत गरिएको छ। सरकारले बाढी पहिरोबाट घरबास गुमाएका नागरिकको घर बनाउन र घडेरी जोड्न सघाउन थालेको छ। बाढी पहिरोबाट क्षति पुगेका परिवारलाई घर घडेरीका लागि सरकारले अनुदान दिन लागेको यो पहिलो पटक हो। अहिले 2077 सालको मनसुनबाट क्षति बेहोरेका परिवारलाई यसरी सघाउन लागेको हो। यसका लागि सरकारले मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 जारी गरेको छ। यस अनुसार लाभग्राहीको पहिचान स्थानीय विपद व्यवस्थापन समितिले गर्नेछ। लाभग्राहीको अन्तिम सूची भने जिल्ला विपद व्यवस्थापन समितिले तयार पार्नेछ। सम्बन्धित ओडा र लाभग्राही बीच सम्झौता भएपछि पुनर्निर्माणको काम अघि बढ्नेछ। घर बनाउन दिइने अनुदान रकम हिमाली जिल्लामा 5 लाखसम्म, पहाडी जिल्लामा 4 लाखसम्म, तराईका जिल्लामा 3 लाख रुपैयाँसम्म हुन्छ। घर बनाउने काममा भएको प्रगतिको आधारमा सरकारले यो पैसा लाभग्राहीको बैंक खातामा किस्ता किस्तामा जम्मा गरिदिने व्यवस्था छ। बाढी पहिरोले घर बनाउने ठाउँ नै जोखिमपूर्ण बनाइदिएको रहेछ भने सरकारले घडेरीका लागि 3 लाख रुपैयाँसम्म अनुदान पनि दिने भएको छ। प्रभावितको अन्तकतै सुरक्षित जग्गा छैन भने मात्र यो घडेरी अनुदान पाइन्छ। घर मर्मत गरेर सुरक्षित बन्छ भने प्रबलीकरण अर्थात् रेट्रोफिटिङका लागि सरकारले 50,000 रुपैयाँसम्म अनुदान दिने भएको छ। माथिका सबै किसिमका अनुदान रकम सम्बन्धित पालिका, प्रदेश सरकार र संघीय सरकारले संयुक्त रूपमा बिहोर्नेछ। जिल्ला व्यवस्थापन कोषमा रकम जम्मा भएपछि प्रमुख जिल्ला अधिकारीले सम्बन्धित लाभग्राहीको बैंक खातामा पठाउने विधि तय भएको हो। कार्यविधि अनुसार गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले क्रमशः 10, 15 र 20% तथा प्रदेश सरकारले 30% र बाँकी रकम संघीय सरकारले बिहोर्नु पर्नेछ। यस कामको समन्वय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिरहेको छ। पुनर्निर्माण थाल्नका लागि संघीय सरकारबाट 20 करोड रुपैयाँ प्राप्त भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय र मागका आधारमा उक्त रकम जिल्लामा पठाउन सुरु गरिएको छ।
पोहोरको बाढी पहिरोले क्षति पुर्याएको म्याग्दी जिल्लाका 247 निजी घर पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि पहिलो किस्ता स्वरूप बेहोर्नुपर्ने रकम सङ्घीय सरकारले पठाइसकेको छ। त्यसै गरी अन्य प्रभावित जिल्लामा पनि कार्यविधिका आधारमा रकम पठाउने प्रक्रिया सुरु भइसकेको बेहोरा समेत सबैलाई जानकारी गराउँदछौँ। पोहोर बढी प्रभावित जिल्लाहरूमा सिन्धुपाल्चोक, बागलुङ, बाजुरा, अछाम, म्याग्दी, कालीकोट, नुवाकोट, जाजरकोट, दार्चुला, बझाङ, दाङ, गोर्खा, मकवानपुर, तनहु, अर्घाखाँची, स्याङ्जा, रसुवा, धनकुटा, सङ्खुवासभा, गुल्मी, मोरङ लगायत छन्। विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम आफैमा जटिल र चुनौतीपूर्ण हुन्छ। सबै तहका सरकार तथा सरोकारवाला निकाय तथा व्यक्तिहरूको सहयोग नभई यो काम सार्थक हुन मुस्किल हुन्छ। यसर्थ सरकारको यो कल्याणकारी अभियानमा सबैको साथ र सहयोगको अपेक्षा समेत गर्दछौँ। धन्यवाद। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकबिन, विभिन्न किसिमका विपद जोखिम न्यूनीकरणका लागि राज्यले गरेका प्रयासहरू सबै पर्याप्त नहुन सक्छन्। यसका लागि स्थानीय स्तरमा निर्माण भएका सिप र प्रविधिको उच्चतम प्रयोग गर्न उत्तिकै जरुरी छ। साथसाथै स्थानीय स्तरमा निर्माण भएका स्वयंसेवक समूहहरूको वैज्ञानिक र व्यवस्थित परिचालन पनि उत्तिकै आवश्यक छ। तब मात्र हामीले कल्पना गरेको सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।